बुझे यो कुर्सी खाली छ हेर्नु त यो कुर्सी खाली छ हो हामीलाई ती कर्मचारी प्रति कुनै पनि गुनासो छैन 10 टु 5 कार्यालयमा आउँछन् मज्जाले काम गर्छन् सेवा गराईलाई सेवा दिन्छन् त्यसमा त अब कासले तपाईको विचारमा यो तपाईलाई व्यक्तिगत विचारमा अब कासले अब सबै सेवा दिन सकिदैन त्यो चाहिँ अब कासको काम पनि भएन टोल टोलमा चोक चोकमा एउटा चर्चा छ रे केशवले क्यामेरा र माइक लिएर कार्यालयहरुमा छिर्ने गरेको छ किन नछिरु कार्यालयको समयमा आउनु सेवा दिनुस टिकटकमा बिजी हुँदै ए यहाँ यो जालमा भन्दै सेवा गराईलाई नथर्काउनुस् न सबै भाषामा आउनुस् हजुर के थियो काम भन्दै सेवा दिनुस् न म किन आउने तपाईको कार्यालयमा म आउँदै आउँदैन पाइलट एक दिन अनि यो कुर्सी चाहिँ एता कुर्सी हेरु त एता एकदम खाली छ एता पट्टी नाम गणेश बहादुर बिक वहाँ से ओडा कार्यालयको ओडा अध्यक्ष जी हो खुशी खाली छ म पूर्वाधार कार्यालयमा यो पक्की पुलको सर्वे गराउनलाई डिटेल गराउन परेछ के ए हजुर सर हजुर नगरपालिकामा स्वास्थ्यको समीक्षा कार्यक्रम थियो अहिले हजुर जति कार्यक्रम सकेर म यता पूर्वाधार कार्यालयमा यो हिसाबसँग बसेछु यो एउटा पुलको सर्वेको लागि यतातिर हेरौँ कार्यालय ओपिडी भनेको छ यतातिर छन् सायद कर्मचारी छैन खाली छ उहाँ मोबाइल यहाँ राख्नु भएको छ उहाँले हुनु न यहाँ पनि खोइ कता जानुभयो एकछिन यता हेर्नु त यता अर्कोतिर जाउँ यता हेर्नु नमस्ते हजुर यता खाली रहेछ ए हाम्रो सर चाहिँ समीक्षामा जानुभएको छ दर्शकबिन नमस्कार तपाईँ यति बेला साँझ आवाज हेर्दै हुनुहुन्छ म केशव टोल टोलमा चोक चोकमा एउटा चर्चा छ रे केशवले क्यामेरा र माइक लिएर कार्यालयहरूमा छिर्ने गरेको छ किन नछिरु कार्यालयको समयमा आउनु सेवा दिनुस् टिकटकमा बिजी हुँदै ए यहाँ यो जालमा भन्दै सेवा गराईलाई नथर्काउनुहोस् न सबै भाषामा आउनुहोस् हजुर के थियो काम भन्दै सेवा दिनुहोस् न म किन आउने तपाईँको कार्यालयमा म आउँदै आउँदैन पाइलट एक दिन तर तपाईँ त कार्यालयको समयमा कहिल्यै पनि नपुग्दिने आए पनि टिकटकमा बिजी हुँदै कामलाई प्रभावित पार्ने काम गर्दै नगर्ने यो अवस्थामा मैले आउनु पऱ्यो कि परेन मैले तपाईँलाई घचघचाउनु पऱ्यो कि परेन हो हामीलाई ती कर्मचारीप्रति कुनै पनि गुनासो छैन 10 to 5 कार्यालयमा आउँछन् मजाले काम गर्छन् सेवा गराईलाई सेवा दिन्छन् र जान्छन् ती कर्मचारीप्रति सधैँ सलाम छ आजको लागि भने भेतकोट नगरपालिकाको वडा नम्बर 5 गएको छु वडा नम्बर 5 निकै गुनासो थियो हेरौँ न के रहेछ वडा नम्बर 5 पनि अवस्था यति बेला म भेतकोट नगरपालिकाको वडा नम्बर 5 कार्यालयमा आएको छु वडा नम्बर 5 कार्यालयमा यहाँका स्थानीयको धेरै गुनासो थियो सर वडा नम्बर 5 कार्यालयमा जसरी पनि पुग्दिनु पर्यो भन्ने गुनासो थियो वडा नम्बर 5 मैले पुग्दा 2:42 भएको छ तपाईँ हेर्नुहोस् त देख्यो म चाहिँ भित्र जान्छु हेर्छु है कर्मचारी छन् कि छैनन् यता हेर्नु त सामुदायिक स्वास्थ्य एकाइ रहेछ यतापट्टि म यतापट्टि चाहिँ पछि जान्छु पहिला यता जान्छु म यहाँ कुनै कार्यालय लेखा हुनुपर्ने ठिकै छ मैले बुझेँ यो कुर्सी खाली छ हेर्नु त यो कुर्सी खाली छ एकजना उहाँ म्याम हुनुहुन्छ उहाँलाई म सोध्छु एकजना सर पनि हुनुहुन्छ म्याम यो कुर्सी चाहिँ कसको सचिवजीको सचिवजीको हो हजुर कहाँ जानुभयो सचिवजी अहिले नगरपालिका जानुभयो कति बेला जानुभयो लगभग अहिले 15 भयो हामी आएकै आधी घन्टा भएको छ अनि 15 अगाडि कसरी जानुभयो हजुरहरू आए त उहाँ भाइ हुनुहुन्थ्यो यहाँनिर हुनुहुन्थ्यो होइन अनि यो कुर्सी चाहिँ यता कुर्सी हेर्नु त यता एकदम खाली छ यतापट्टि नाम गणेश बहादुर बिक उहाँ चाहिँ ओडा कार्यालयको ओडा अध्यक्ष जी हो कुर्सी खाली छ उहाँ एकजना हाम्रो सर हुनुहुन्छ म सर सोध्छु हजुर यताको स्थानीय सर है हजुर स्थानीय हजुरको नाम हजुर जीवन थापा यो ओडा कार्यालयमा कर्मचारीहरू हुँदैनन् भन्ने धेरै स्थानीयहरूको गुनासो थियो कि हामीलाई फोन आइसकेपछि मात्रै आयौँ के रहेछ खास त्यसका लागि त अब ठिकै हो भनौँ होइन जनगुनासो सबैको हुनु त्यो राम्रै हो एउटा चाहिँ अब 10 to 4 चाहिँ हुनैपर्छ चाहिँ अब 10 to 5 हुनैपर्छ है अब मैले बुझेअनुसार त लगभग कर्मचारीहरू निरन्तरता दिइ नै रहेका छन् र कुनै कारणवश अब तिनीहरू चाहिँ अब विभिन्न प्रकारको नगरपालिकामा कार्यक्रम हुने र त्यो चाहिँ कारण यसो कामले जान पाइयो त्यसमा गुनासो छैन तर जस्तो अहिले पनि हेर्नु न तपाईँ अहिलेको समय भने 2:44 मात्रै भएको छ अहिले कार्यालयमा कोही पनि छैनन् वडाध्यक्ष ठिक छ वडाका सम्बन्धित केही कामले जानुभयो होला भएका कर्मचारी एकजना कासले मात्र यति बेला मानिलिउँ म यहाँ केही काम गर्नको लागि सरकारबाट पाउने सेवा सुविधा लिनको लागि आयो है अनि यति बेला मलाई कासले सेवा दिनुहुन्छ त
त्यसमा त अब कासले तपाईको विचारमा यो तपाईलाई व्यक्तिगत विचारमा अब कासले अब सबै सेवा दिन सकिदैन त्यो चाहिँ अब कासको काम पनि भएन र चाहिँ अब सचिव जीले जानु भन्दा पूर्व म पनि आज अलि अगाडि आएको थिए हैन आफ्नै कामले आएको थिए त्यो बेला चाहिँ सचिव जीले भनेर जानु भएको छ आजको उसमा है हकमा हैन कुनै बेला नआएको चाहिँ त्यो सत्य कुरा नै हो त्यो अब अनुपस्थित हुन्छ नि आधा घण्टा पछि आउने या चाहिँ अलि चाँडै नै जानु पर्ने जस्तो आजको भयो छ अहिले अवस्था भन्नु न आधा घण्टा भन्दा अगाडि लगभग समथिङ त्यो चाहिँ राइटै कुरो हो उहाँ पनि आउनु भएको थियो म पनि ठ्याक्कै अलि अगाडि आएर यहाँ बसिरहेको थिएँ कि हस् हस् थ्याङ्क यू ठिक छ वडा कार्यालयको एउटा यो वडा फाटको यो मामला तपाईँलाई देखाएँ यता कुर्सीहरू खाली छन् ठिक छ हामी जवाब माग्नेछौँ कामले त बाहिर गएको भनेर त जानु पाइयो यतातिर हेरौँ कार्यालय ओपिडी भनेको छ यतातिर छन् सायद कर्मचारी छैनन् खाली छ उहाँ मोबाइल यहाँ राख्नु भएको छ उहाँले हुनु न यहाँ पनि खोइ कता जानुभयो एकछिन यता हेरौँ त यता अर्कोतिर जाउँ यता हेर्नु नमस्ते हजुर यता खाली रहेछ ए हाम्रो सर चाहिँ समीक्षामा जानुभएको छ यहाँ हजुरको पद भन्नु म अनमी हो यता सबै यता बस्नु भएको रहेछ यता खाली देखेँ कि म आत्ते ए बस्ने कोठा यता आउँ हजुर म है आउँछु नि है हजुर तिनजना यता हजुर तिनजनाको यता नै हो हजुर हजुर यहाँ हाम्रो कोठाको अभाव भएर यो खासमा स्वास्थ्यको हल हो होइन स्वास्थ्यकै भनेर म आएँ त्यही भएर उता चाहिँ अब हाम्रो ओडाले लिएको हुनाले यहाँ कन्जस्टेड भएर हामी म पनि अनमी पनि यहीँ बस्छु र ल्याबको अनि उहाँ चाहिँ पद भन्नु ल्याबको हो हजुर चाहिँ यहाँ काम गर्ने होइन हजुर हुनुहुन्छ हजुर पनि हुन्छ अनि उतापट्टिको समीक्षामा जानुभयो भने समीक्षामा जानुभएको छ अहेब हुनुहुन्छ उहाँ हाम्रो हजुर म्याम हजुरको पद कासल ए हजुर कासल हुनुहुन्छ ठिक छ स्वास्थ्यकामा चाहिँ सन मान्छे तर उता चाहिँ यहाँको प्रमुखको रूपमा अहिले तपाईँ नै हुनुहुन्छ होइन अहिले प्रमुखको रूपमा मै छु हजुर के छ अहिले धेरै गुनासो थियो कि हामीलाई वडा नम्बर 5 कार्यालयको स्वास्थ्य एकाइ लगायत वडा कार्यालयहरूमा सेवाग्राहीहरू आउँदाखेरि कर्मचारी हुँदैनन् भन्ने थियो के र खास ए हाम्रो स्वास्थ्यमा त त्यस्तो छैन सर हामीले त ओभरलोड भएर पनि काम गरिरहेको छौँ स्वास्थ्य फाटमा तपाईँको मैले देखेँ कर्मचारी सबै हुनुहुन्छ अहिले तर नजिकैको तपाईँको तपाईँ नजिकैसँग जोडिएको एउटा कार्यक्ष एउटा फाट ओडाको पनि छ नि तपाईँले देखे अनुसार के छ त्यसो त अब कामकै सिलसिलामा बाहिर गएको देखिन्छ होइन अब हामीले त त्यसो त के देखाएको छैन अहिले हाम्रो वडा अध्यक्ष पनि के यो पूर्वाधार पुल पक्की पुलको लागि बाहिर गएको छु भनेर वडा अध्यक्षज्यूले त अब के हुन्छ भने वडाका विभिन्न कामको लागि बाहिर जानुपर्ने होला होइन बाँकी कर्मचारीको हकमा कर्मचारीको हकमा अब एकैजना कर्मचारी हुनुहुन्छ सचिव होइन उहाँको पनि कहिले नगरपालिका काम पर्छ भन्नुहुन्छ कहिले के म्यानेज गर्नुपर्ने हुन्छ के उयो गर्नुपर्ने हुन्छ भन्नुहुन्छ र कहिले काहीँ ढिला सुस्ती चाहिँ भएको अलिअलि उसरी त्यसो काम विशेषले ढिला सुस्ती हुने नै भयो नगरपालिका जानुपर्ने सामानहरू लिनपर्ने होइन अब बाहिरको पनि व्यवस्थापन आफैले गर्नुपर्ने भएको हुनाले उहाँले आउँदा अलि कहिले काहीँ ढिला सुस्ती भयो भने काममा त्यस्तो ह्याम्पर भएको त हामीले देखेको छैनौँ अब त्यस्तो त होइन त्यही भएर खासै मलाई अप्ठ्यारो परे जस्तो अलिकता देखे पनि अब सरकारी कर्मचारी आफू पनि पऱ्यो बचावट त गरिने नै भयो होइन न त्यस्तो त के त्यसो पक्ष र विपक्षमा बोल्ने कुरा त आएन तर अब काममा ह्याम्परै भएको त हामीले पनि देखेको छैनौँ तर त्यहाँको कामले गर्दा हामीलाई एक त कुरा के पनि भयो भने हजुरको फाट सम्बन्धित फाट यता पनि भयो होइन त्यसैले त्यता ह्याम्पर भएको हजुरलाई थाहा नहुने विषय पनि रह्यो त्यही त त्यसो पनि हुन्छ बरु उहाँहरूले गर्दाखेरि उहाँहरूको डिपार्टमेन्ट हामीसँगै जोडिएको हुनाले हामीलाई चाहिँ कार्यभार चाहिँ धेरै बढेको छ कि मतलब त्यहाँ आउने मान्छे बिरामी भए पनि नभए पनि त्यत्तिकै पनि उपचार लिन सेवा लिन खोज्ने हुन्छन् होइन तर हामीले सेवाबाट वञ्चित त कसैलाई पनि गरेका छैनौँ जसले जस्तो भन्यो जस्तो सुकै अवस्थामा पनि हामीले सेवा चाहिँ दिइराखेका छौँ त्यस्तो अनि के छ ल्याबतिर हजुर ल्याबतिर के हुनु र ठिकै छ भन्नु पऱ्यो गुनासो त छैन नै के पनि छैन यो चाहिँ वडा कार्यालयको स्वास्थ्य एकाइ हो यता चाहिँ कर्मचारीहरू छन् वडा नम्बर 5 एकजना कास कार्यालय सहयोगी बाहेक कोही पनि थिएनन् ती वडा कार्यालयकै स्वास्थ्य एकाइतिर भने कर्मचारीहरू थिए कुनै गुनासो छैन उहाँप्रति र वडा कार्यालयमा चाहिँ सचिव र वडा अध्यक्ष चाहिँ कहाँ गएछन् त सचिवको कुरा सुनौ न वडा नम्बर 5 कार्यालयमा वडा सचिव वडा अध्यक्ष हुनुहुन्थेन कहाँ जानुभएको रहेछ भन्ने विषयमा कुराकानी गर्नुको लागि म फोन लगाइरहेको छु वडा सचिव गौरी जोशीलाई हेरौँ हेलो वडा नम्बर 5 वडा सचिव बोल्दै हुनुहुन्छ हजुर तपाईँको वडा कार्यालयमा आएका थियौँ हामी तपाईँलाई भेटेनौँ कहाँ हुनुहुन्छ हजुर हजुर कामले नगरपालिका जानुभएको रहेछ भन्ने कुरा यता पनि आयो हजुर त्यही भएर के कामले जानुभएको हजुर भनेर मात्रै जनप्रतिनिधिहरूको सम्पत्ति विवरण बुझाउनु पर्ने थियो हजुर हजुर
Orang sosial yang melihat orang lagi, itu orang lese jangan pertimbangan orang itu sih. Sempati bimbingan bisa orang itu lagi, manakar balik aja itu sudah berbanding bagus. Karena lese jangan bahaya, desa mengenai sosial ini. Apa orang ada sih juga mau nunca? Iya punisunu. Orang nomor 5 kali orang ada sih. Ronis bingung juga melihat phone garis bahasa. Itu sih orang itu kormasari le banyak orang, orang sih manakar balik aja kunci kiri karena lese jangan bahasa berbanding. Please dial again. Please. Hello. Hello. हजुर ओडा अध्यक्ष ज्यू बोल्दै हुनुहुन्छ हजुर सर म हजुरको ओडा कार्यालयमा आएको थिए ए वेलकम भन्नुस् अ हजुरलाई भेटिन हजुर नगरपालिका जानु भएको छ भन्ने खबर पाए नगरपालिकाबाट अहिले म पूर्वाधार ए हजुर हजुर के रे अनि हाम्रो ओडा सचिव चाहिँ कहाँ जानु भएको छ ओडा सचिव तपाईको अघि 2 बजे सम्म चाहिँ थिए हजुर उनको यो उसको अलि समस्या थियो के पारिवारिक समस्या भक्करै अपरेसन गरेर श्रीमतीले बच्चा पाएकी छन् हजुर र त्यसपछि गरुको लोकसेवाको तयारी पनि छ के हजुर त्यो नगरपालिकामा उनी बिदा माग्नको लागि लेटर लगेर नगरपालिका जाउँ अघि भक्करै ए हो Bida lini usaha bener, negar pali ka gawe bener bandu go. Ani eta sih tapi ku kasih lah sudah hari, malah sih sempati biwaran bujangan itu kiki thori ka bener. Sempati biwaran itu malah bani guru bener. Sempati biwaran itu official lah, itu untuk siapa? Untuk private sempati kerja lah, tapi kalau tak kiri sebagai guru. Anak, mana? Malah apa private sih, mana? John pertini di tapi ke orang sepeser itu sempat juga bisa untuk dikurangi lah. Main kerja sempat juga anda punya untuk khas kerja orang lain tidak tanya ke. Orang bidang lain kita nanti orang lain loksa itu teri ke nikah dokter ni. Apa ya? Tapi kan tak kerja orang lain. Oh. Orang jasa teri ke itu lah. Tuh ibu jasa mati kan. Oh. Orang sepeser juga orang nikah kan. Yo. Eh, unsur orang ada kejutan ni bade. Sama ikhlas lagi. Oh, काम विशेषले कर्मचारीहरू ओडा अध्यक्ष कार्यालय छोडेर बाहिर जानु पर्ने अवस्था आउँछ यो अवस्थामा कुनै पनि गुनासो छैन आजको लागि म केशव भट्ट बिदा माग्छु नमस्कार